सो अब के गर्ने भन्दाखेरि अब हामीले एउटा सानो म तिमीलाई एक्सर्साइज हैन गर्ने यसलाई पेयर प्रोग्रामिङ भन्छ। ओके, यस यस्तो गर्नु पहिला तिम्रो यही एउटा फोल्डर बनाउनुस् स्टुडेन्ट वेबसाइट स्मल स्टुडेन्ट अन्डरस्कोर वेबसाइट एन्टर गर्नु त्यसको भित्र जानु। ओके, अब यो के गर्ने भन्दाखेरि तिम्रो त्यो छ गिट ब्याश टाइप गर्नु त सर्चमा गिट ब्याश गिट ब्याश त्यो टाइप हियर टु सर्च छ नि त्यो स्टुडेन्टदेखि खोल्नु हो त्यहाँ बन्द गर्दैन हो त्यहाँ गर्नु यसलाई ठुलो गर्नु ठिक छ। अब के गर्ने भने यहाँ आयो एलएस गर्नु यहाँ ठुलै राख्नु तिमीले कन्ट्रोल ट्याब दबाएर त्यो गर्न सक्छ नि त कन्ट्रोल ट्याब दबाउनु नि कन्ट्रोल ट्याब के आयो यो अल ट्याब दबाउनु यस्तो गरेर तिमीले चेन्ज गर्न सक्छ हैन वेबमा जाने फोल्डरमा जाने अब के गर्ने भन्दा पहिला वेबसाइटमा जानु त्यो ब्राउजरमा जानु सर अरे प्रोग्रामर जस्तै गर्ने हो तिम्रो त्यो वापस जानु अब अल ट्याब एकछिन के गरेको यो अल ट्याब गर्नु अल ट्याब दबाउँदैन यो दाबी नदाखेरि चाहिँ त्यस्तो प्रब्लम देखाइरहेछ कि अल ट्याब दबाउँदै गर्ने हो के अल्ट फेरि ट्याब दबाउने हो ट्याब माउस छुने हैन एउटा ब्राउजरमा खोल्नु एउटा ट्याब नयाँ ट्याब कन्ट्रोल एन्ड अप्सन यहाँ यो यसलाई कसरी हाइड गर्ने होला त्यसलाई कन्ट्रोल एन्ड गर्नु कन्ट्रोल टी हैन यता जुन यो प्लस ट्याबको अप्सनै आइराखेन के मलाई चाहिँ कस्तो पुरै यसले हाइड गर्दिन्छ हो त्यहाँ गर्नु brgtrainings.com brg माथि हाल्नु न माथि वेब एड्रेसमा brgtrainings.com/tutorials else enter brg trainings and I कोई train ai हाँ एन्ड यो त सबभन्दा तल जानु उ त्यो सबभन्दा पहिला गेट्स टेस्ट अफ HTML and CSS त्यो हैन पहिला होला आज यो अलिकति हैन यो गर्ने हो ठीक छ हुन्छ ओके। अब यहाँ मैले के गर्छु भन्दाखेरि यो चाहिँ अब पढ्ने कुरा तिमी अब हैन घरमा मजाले पढ्नुस् तल आउनु CSS त थाहा होला HTML CSS अलिअलि इन्ट्रोडक्सन त थाहा होला हैन तल आउनु के गर्ने भने यो यस्तो वेबसाइट बनाउने हो अहिले तल आउनु अब यो वर्कफ्लो यस्तो भयो पहिला चाहिँ के गर्ने भन्दाखेरि एक मिनेट तिम्रो त्यो छ के भन्छ अरे VS कोड एस त्यो मिनिमाइज गर्नै पर्दैन सर्च हान्नु न टाइप हियर टु सर्चमा VS कोड हान्नु त्यसलाई एक्समाइज गर्नु अलिकति फन्ट इन्क्रिज गर्नु ठिकै छ अलि धेरै भयो अलिकति कम्ती बस यति ठिक छ भयो डम हटाइदिनु एउटा फोल्डर ओपन गर्नु ओपन फोल्डर अरे त्यहाँ देखिरहेछ नि त ओपन फोल्डर डेस्कटपमा गएर त्यो तिम्रो स्टुडेन्ट वेबसाइट तल यहीँ देखिरहेछ कहाँ हो त्यो
यहाँ यो जुमको यो आइकनले झ्याउ गरिरहेको छ कि लाइक कतातिर सिफ्ट यो मिनिमाइज गर्न मिल्दैन यो जुमलाई। अरे त्यो जुमको त्यो आइकनलाई त्यो क्लिक गर्नु न त्यहाँ। स्टप सेयरिङ भइहाल्छ। ए ठिक छ राम्रोले। यो जुन यो माथिको नेभिगेसन आइरहेको छ यसको यो हटेन कि। ठिक छ नगर्नु अहिले, स्टप सेयरिङ हुन्छ फेरि। एनिवे यो हटाउनु। अब यहाँ गर्नु इन्डेक्स डट एचटिएमएल। पहिला के गर्नु भन्दाखेरि एउटा कन्ट्रोल सिफ्ट पी दबाउनु। एउटा त्यो एउटा लाइभ यो कन्ट्रोल सिफ्ट पी एन्ड इन्स्टल, एन्टर इन्स्टल टाइप गर्नु कन्ट्रोल सिफ्ट पी इन्स्टल एक्सटेन्सनमा क्लिक गर्नु। हो यो लाइभ सर्भर लाइभ सर्भर हैन यो तल हो त्यो छ रहेछ तिम्रो। ठिक छ यो बन्द गर्नु। अब तिम्रो रहेछ लाइभ सर्भर। म युज गर्थे यसलाई तल लाइभ तिम्रो। ओके अब त्यहाँ आउनु फाइलको हो त्यहाँ आउनु एउटा इन्डेक्स डट एचटिएमएल क्रिएट गर्नु। एन्टर। अब ब्याङ दबाउनु। ब्याङ थाहा छ के हो? नो ऊ त्यो 1 छ नि 1 हो त्यसलाई शिफ्ट 1 दबाउनु। शिफ्ट 1 अब ट्याब दबाउनु। ओके सो बेसिकली यो एमिट भन्ने एउटा प्लगइन छ हैन त्यसले दिएको। अब के गर्ने टाइटलमा के गर्नु त्यहाँ लेख्नु स्टुडेन्ट वेबसाइट लेख्नु। स्टुडेन्ट वेबसाइट अब यसको तल आउनु एन्टर मतलब लाइन नम्बर 6 मा जानु पहिला एन्डमा एन्टर गर्नु। आरइएल दबाउनु सरी लिंक दबाउनु लिंक टाइप गर्नु लिंक एन्टर। अब यहाँ स्टाइल डट सीएसएस अब एउटा के गरेको ट्याब किन दबाएको उ त्यहाँ एउटा स्टाइल डट सीएसएस क्लिक गर्नु त्यहाँ क्रिएट गर्नु फाइल। ओके अब यहाँ त्यस्तो गर्ने हो। एन्ड एनीवे अब यो दुईटा क्रिएट भइसक्यो। अब उता ट्युटोरियलमा जानु ट्याब ऊ त्यो क्लिक गर्नु ऊ त्यो हो यो कपी गर्नु हो त्यो कपी गर्नु हो त्यहाँ बडीको भित्र डाल्नु। अब के हो अलिकति त्यो फर्मेट गर्नु त 19 को ट्याब ओके ठिक छ फर्मेट डकुमेन्ट गर्नु ठिक छ राम्रो भयो। सो यो अब यो नर्मल नेभिगेसन ट्याब हो हैन HTML5 देखि त्यसमा हामीले एउटा आइडी राखेछ हैन त्यसको भित्र डिभ छ त्यसमा कन्टेनर राखेछ हैन। अब अनि त्यो छ तिम्रो लाइभ चाहिँ एक्टिभ नरहेछ। एनीवे यस्तो गर्नु त्यो ओपन गर्नु त इन्डेक्स डट एचटिएमएल लेफ्ट प्यानल के गरेको यो फाइल खोल्ने भन्नु भएको हैन यसलाई? त्यो त तिम्रो कोड एडिटर देखि नै हुन्छ नि। एनीवे यहाँदेखि गर्नु अब तिमीले यो खोलि त सक्यौ। ओके अहिले यस्तो छ राइट किनभने सीएसएस हालेकै छैन हामीले। यस अब के जानु उता सीएसएस हाल्ने। अब सीएसएस हाल्नेको लागि हेर्नु के गरेछु मैले ट्युटोरियलमा बिस्तारै ऊ त्यो फर्स्ट ट्याब तल आउनु। ओके सीएसएस मा यो हाल्नु यहाँ यो सबै कपी गर्नु। अलिकति माथि कन्ट्रोल सी आफ्नो त्यो स्टाइलवाला सीएसएसमा हाल्नु। अलिकति पहिला बुझ्नु के हो पहिला हेर्नु त्यो प्रिभ्यू हेर्नु प्रिभ्यू के भयो। अल ट्याब ब्राउजरमा जानु त्यहाँ गएर त्यो सेकेन्ड ट्याब त्यो ब्राउजरको प्रिभ्यू रिलोड गर्नु।
ओके, कति जादु होइन र यस एनिवे यो जादु होइन। सो अब के गरौँ, त्यो सिएसएस बुझ्नेको ट्राई गरौँ। यस अलिकति त्यो दबाउनु, जुम गर्नु, जुम इन। अब के गर्नु, यो माथिको जो छ नि 1 to 6 या 2 to 6, 2 to 6 लाई कमेन्ट गर्नु। पहिला सेलेक्ट गर्नु, सेलेक्ट गर्नु, फेरि कमेन्ट गर्नु, कन्ट्रोल फरवर्ड स्ल्यास, अरे बन्द गर्नु, अल्ट ट्याब दबाउनु नि त, अल्ट फरवर्ड स्ल्यास। यस्तो गर्नु, त्यो माथि माथि एडिट, के भयो, अल्ट हो क्या? कन्ट्रोल नै हो। ए तिम्रो अर्को टाइम दबाएर छ। अब मैले यता किबोर्डको अल्ट यता राइट साइडको त्यो दाब्दाखेरि भयो, यता अर्को अल्ट दाबेको छु। ए अब सेभ गर्नु, सेभ गरेर अब ब्राउजरमा हेर्नु के भयो। साइडबाट मार्जिन एन्ड प्याडिङहरु आयो हल्का हल्का। ठीक छ, बाइ डिफल्ट यो HTML मा के छ भन्दाखेरि कुनै पनि पेजको बाइ डिफल्ट यो यस्तो मार्जिन र प्याडिङ लाग्छ। ठीक छ, अब यो तिमीले के बुझ्यौ यहाँ? कुनै पनि साइट बनाउनु भन्दा पहिला चाहिँ हामीहरुले त्यो साइटको CSS को फर्स्टमा चाहिँ हामीले जुन बाइ डिफल्ट जुन अब HTML ले हामीलाई एउटा प्याडिङ एन्ड मार्जिन दिन्छ त्यसलाई चाहिँ हामीले पहिला 0 गर्नुपर्छ। यो चाहिँ ब्राउजरले दिएको उता जानु के हुन्छ अरे। अब यो फेरि से अनकमेन्ट गरिदिनु। अब यसमा के छ भन्दाखेरि त्यो बक्स बर्डर बक्स छ नि हो, त्यसलाई अनकमेन्ट गर्नु, खालि त्यसलाई मात्रै। अरे त्यो सेलेक्ट गर्नु पर्दैन, त्यो लाइन कतै पनि राख्नु, अनि कन्ट्रोल फरवर्ड स्ल्यास दबाउनु, सेभ गर्नु। अब हेर्नु, ओके यहाँ के छ भन्दाखेरि अब त्यो यो बर्डर बक्स यस्तो गर्नु। अब के गर्नु, तिमीहरूलाई सर्च गर्न पनि सिकाउँछ। अब त्यहाँ गुगलमा जानु, टाइप गर्नु त्यहाँ त्यो टाइप वेब, सर्च द वेब। यहाँ सबैभन्दा पहिला कस्तो टाइप गर्ने भन्दाखेरि HTML जुन छ त्यो मेन हैन टर्म, स्पेस बर्डर हाइफन बक्स, बर्डर हाइफन बक्स, हाइफन बक्स, हाइफन भन्नाले ड्यास बक्स, हाइफन यो ड्यास हैन, त्यो फरवर्ड स्ल्यास हो। ड्यास भन्नाले कस्तो माइनस साइन के, माइनस 0 को त्यहाँ बर्डर बक्स आयो नि, एन्टर गर्नु। अब यसलाई अलिकति राम्रो गर्छ तरिकाले गर्ने भए त यो चाहिँ त्यो हो नि, त्यो ओके। त्यहाँ हेर्नु, त्यहाँ गएर पढ्नु के लेखेछ बर्डर बक्समा, पढ्नु त्यहाँ W3। अब त्यहाँ हेर्नु त के लेखेछ त्यहाँ, इन्क्लुड प्याडिङ एन्ड बर्डर इन द एलिमेन्ट्स टोटल विड्थ एन्ड हाइट। यसले के गर्छ भन्दाखेरि मैले पहिला पनि पढेको थिएँ यसको बारेमा चाहिँ। यसले के गर्छ भन्दाखेरि चाहिँ हामीले बर्डर साइजिङ इज इक्वल टु, जस्तै अब बर्डर बक्स राख्दियौँ भने यदि हामीले कुनै पनि सेक्सनमा यदि कुनै किसिमको बर्डर राख्दैछौँ भने यसले के गर्छ भन्दाखेरि त्यो यदि हामीले यो राखेनौँ भने हामीले जस्तै एउटा नेभिगेसन बारको विड्थलाई हामीले 16 पिक्सल राखेको छौँ भने अनि यसले के गर्दै यो राखेनौँ भने के हुन्छ भन्दाखेरि हामीले कुनै किसिमको त्यसको मतलब तल माथि दायाँ बायाँ कुनै किसिमको प्याडिङ अर्थात् बर्डरहरू मार्जिनहरू सेट गर्यौँ भने त्यसको नेभिगेसनको साइजलाई पनि इन्क्रिज गर्छ। तर हामीले बर्डर बक्स सँगै राख्दियौँ भनेपछि के हुन्छ भन्दाखेरि त्यो जुन हामीले अब त्यसमा बर्डर अप्लाई गर्छौँ एक्सटर्नल बाहिरबाट नेभिगेसन बारमा अर्थात् प्याडिङहरू अप्लाई गर्छौँ, यसले त्यसैमा त्यही साइजभित्र त्यही 16 पिक्सल भित्र नै त्यसलाई एडजस्ट गरेर त्यही साइजको मतलब त्यसको नेभिगेसनको विड्थमा चाहिँ कुनै पनि किसिमको रिफ्लेक्सन चाहिँ दिँदैन यो राखेपछि चाहिँ। ठीक छ, साइज बन्द गर्नु। तिमीलाई तिमीले भनेपछि बुझे रहेछ, ठीक छ। मैले अब त्यही जान्नु, मैले यस्तो यही बुझेको छु, तर यसलाई रियल लाइफमा कसरी इम्प्लिमेन्ट गरिन्छ, यो चिजलाई कहाँनिर युज हुन्छ भन्ने कुरा चाहिँ त्यति राम्रोसँग थाहा छैन कि, त्यही हो प्रब्लम। त्यो स्टुडेन्ट वेबसाइटमा जानु। त्यो चाहिँ कस्तो हुन्छ नि, जब तिमीले धेरै मार्जिन दिएपछि नि एउटा डिभको तिमीले फिक्स कन्टेनरको एउटा फिक्स हैन साइज दियो,
त्यसपछि तिमीले मार्जिन दियो या प्याडिङ दियो हैन, त्यो बढी भएपछि देन त्यसको बक्सको साइज चाहिँ इन्क्रिज भइहाल्छ फेरि यदि यो राख्दैनौँ भने हामी साइज पनि इन्क्रिज हुन्छ। मान लो तिमीले अब एउटा रोमा चाहिन्छ भने एलिमेन्ट हैन, अब त्यो अब रोको त फिक्स साइज हुन्छ, अनि त्यो रोको भित्र त्यो अगर चाहिँ हामीले एउटा डब्बा राख्यो भने त्यो डब्बाको अगर चाहिँ त्यो रो भन्दा बढी भयो भने त फेरि तल पनि जान्छ। ओके, त्यो त्यस्तो पनि हो। अब त्यहाँ फेरि जानु अनकमेन्ट गर्दैन। अब यो के गर्ने भने अब जस्तो मैले अहिले भर्खरै गरेछु सिंगल गरेर त्यस्तो गर्ने हो। ओके, अब यो कन्टेनर मैले जो कन्टेनर राखेको छु म्याक्स स्पिड हैन, अब यो ट्राई गरौँ। पहिला अटो हटाइदिनु के हो जानु त वेबमा एकदम बिस्तारै जाने गर्नु। के भयो, व्हाट ह्यापन? नेभिगेसन जुन हामीले नेभ बार बनाएको छौँ त्यसको कन्टेन्टहरू चाहिँ कस्तो भन्दाखेरि बाई डिफल्ट लेफ्टतिर सिफ्ट हुन्छ जहिले पनि। त्यो लेफ्टतिर सिफ्ट भयो। यदि अटो राखेपछि के हुन्छ भन्दाखेरि राइट र लेफ्ट दुवैतिरबाट चाहिँ उसले सेन्ट्रलाइज गर्छ, दुवैतिरबाट मतलब इक्वल डिफ्रेन्स राखे मतलब स्पेस राखेर चाहिँ त्यसलाई कन्टेनरहरूलाई जुन हामीले अब नेभ ट्याग छ हाम्रो कन्टेनर त्यसको बिचमा ल्याएर राखिदिन्छ कन्टेनरलाई चाहिँ कन्टेनरको बिचमा। ठिक छ। अब यो के गर्नु, अब त्यो अनकमेन्ट गर्नु, अब रेस्पोन्सिभतिर लागु। हेर्नु खालि एउटै चिजमा कति धेरै सिक्नु छ यहाँ। अब त्यो के गर्नु, वेबसाइटमा जानु, वेबसाइट यहाँ अब के गर्नु भने त्यो तीनटा बिन्दु छ नि ऊ त्यहाँ क्रस भएको राइट टप राइटमा तीनटा बिन्दुमा त्यहाँ क्लिक गर्नु। हैन त्यहाँ हैन, ऊ त्यो राइट साइड टप राइटमा हो त्यहाँ क्लिक गर्नु। मोर टुल अनि डेभलपर टुल्समा क्लिक गर्नु। अनि यसलाई कति यता साइडमा तल सार्नु त ऊ त्यो त्यही तीनटा बटनमा त्यो ऊ त्यहाँ हो त्यो गर्नु। यो कुन छ यो ब्राउजर? यो माइक्रोसफ्टको एज हो। ठिक छ। एनीवे उयो लेफ्ट साइडमा कन्सोल फेरि एलिमेन्ट्स फेरि यतापट्टि एलिमेन्ट्सको यतापट्टि यो क्लोज गर्नु एलिमेन्ट्सको यो तल अझै तल हो त्यो क्लोज गर्नु। अब यहाँ एलिमेन्ट्सको लेफ्ट साइडमा एउटा त्यो मोबाइल भएको छ नि हो त्यो क्लिक गर्नु। यसले के गरिदिएको थाहा छ? रेस्पोन्सिभनेस चेक गर्न मिल्छ। यो चाहिँ ब्राउजरको बाई डिफल्ट एउटा टुल हो। यसले चाहिँ हामीहरू कुनै पनि साइटको रेस्पोन्सिभनेस चेक गरेर हैन डेभलपरहरूलाई चाहिँ युज हुन्छ, धेरै सबैले युज गर्छ यसलाई चाहिँ। त्यो मोटो G4 मा त्यो गर्न त मोटो G4 मा क्लिक गर्नु। हो त्यसमा अब आइफोन सेलेक्ट गर्नु। आइफोन हैन त्यो माथिको आइफोन एक्स नै सिलेक्ट गरेँ मैले। ठिक छ। 678 गर्नु। 678 प्लस। अब त्यो पर्सेन्टेज गर्नु जुमलाई 29 देखि अलिकति 75 सम्म गर्नु। हैन यो हैन त्यो हो त्यो वाला जुम 75 गर्नु। ओके, सो बेसिकली अब यो के हो, यसलाई रिस्पोन्सिभ चेक गर्ने हो। तर हामीले अहिलेसम्म मिडिया गरिहालेको छैन। ऊ त्यो आइफोन एक्स छ नि 678 प्लस त्यसमा क्लिक गर्नु त। साउन्ड अड्किरहेछ सर। आइफोन 678 छ नि। हेलो हो त्यो हो त्यसमा रिस्पोन्सिभ चुज गर्नु। हो त्यसलाई अब ठुलो गर्नु मतलब इन्क्रिज गर्नु यस्तो गर्नु। अब के गर्नु 1100 पिक्सल गर्नु। एकछिन धेरै गयो तल अलिकति क्लोज गर्नु 1100 सम्म लाग्नु। यहाँ के भयो यहाँ हेर्नु यसको हामीले 1100 जति फिक्स गरेछ। त्यहाँ हेर्नु त कन्टेनरको साइज CSS मा 1100 पिक्सल छ। बुझ्नुभयो? सो यो म्याक्स विड्थ हामीले यसलाई 1100 गर्दैछ। अब त्यो म्याक्स विड्थको ठाउँमा सिर्फ विड्थ गर्नु। म्याक्स विड्थको ठाउँमा विड्थ गर्नु। ब्याक स्पेस। अब सेभ गर्नु। अब त्यो गर्नु त ब्राउजर। अब खाली यो गर्नु। अब हेर्नु अब के गर्नु भित्र लानु। के भयो हाइड भइरहेछ भित्र।
बुझ्नुभयो के भयो? अब त्यो वापिस म्याक्स बिटमा जानु होइन, यो होइन, उता तल गर्नु, तल भित्र गर्नु, नि त्यो यसलाई फेरि म्याक्स बिट गर्नु, यसलाई सेभ गर्नु, फेरि रिलोड गर्नु, अब फेरि त्यो कम्ती गर्नु, पछाडि बस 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 अनि पछाडि अघि नै यति टाइममा के भइरहेको थियो? हाइड भइरहेको थियो। बुझ्नुभयो? जब हामीले विड्थ फिक्स गरिदिन्छ नि, त्यसको एलिमेन्ट पनि त्यो के हुन्छ अरे, फिट जस्तै मतलब फिक्स भइहाल्छ त्यसको विड्थ। तब हामीले यो स्क्रिनको साइज कम्ती धेरै गर्यो भने फेरि के भयो? हामीले त्यहाँ 11 राखेका छौँ हैन अहिलेलाई चाहिँ। नि अब 1100 भन्दा माथि गयो भने त केही प्रब्लम छैन, तर यो एलिमेन्टको साइज चाहिँ अगर चाहिँ एउटा लेभलमा गयो भने त्यो कम्ती हुन्छ के, 700 मा गयो भने। बुझ्नुभयो? तल जानु, 700 मा गयो, विड्थ हाल्दाखेरि 700 मा हैन, एकपल्ट विड्थ हाल्नु, विड्थ वापस सीएसएस मा विड्थ हाल्नु। अब हेर्नुस्, अब हेर्नु त कहाँ कुन सा तालमा त्यो ट्रिम हुन्छ, हेर्नु त तल, हेर्नु है, अहिले नै ट्रिम भइहाल्यो। ओके, सो भने 11 बाट नै ट्रिम हुन थाल्यो, ट्रिम हुँदैछ, किनभने त्यो हामीले विड्थ फिक्स गर्दैछ त्यसको। म्याक्स विड्थ र विड्थमा चाहिँ के फरक हुन्छ सर त्यस्तो? अरे तिमीलाई प्र्याक्टिकली देखाउँदैछु। Max width is for responsive purpose. ओके, बुझ्नुभयो? अब वापस त्यो रिसेट गरिदिनु। अब नेक्स्ट तिर लागौँ। म्याक्स विड्थ अब के गर्ने हो तिमीले? अब बाँकी अरू जति पनि छ नि, अब फन्ट वेट त नर्मल छ, यो टेक्स्ट जेनेरेसन पनि नर्मल हो, प्याडिङ बटम नर्मल हो, नेभ बारको ब्याकग्राउन्ड कलर पनि नर्मल हो हैन? अब यो के गर्नु? यो 51 लाइन, 51 लाइन, लाइन नम्बर 51 लाइन नम्बर 51 52 हेर्नु, 52 हो, त्यसलाई कमेन्ट गरिदिनु, त्यसलाई। अब हेर्नु यसको इफेक्ट के हुन्छ भन्दाखेरि तिमीले जब कुनै पनि चिज सेल्फ लर्निङ गर्दाखेरि यस्तो गर्ने। अब रिलोड गर्नु, के भयो? नै अरे यो होइन, होम अबाउट ब्लग हेर्नु न, के भयो त्यहाँ? अहिले होरिजेन्टली आयो सबै, होरिजेन्टली आयो, बाइ डिफल्ट होरिजेन्टली आउँछ लिस्टको। ओके, त्यसलाई अब हामीले लेफ्ट गरिदियो भने त्यो फ्लोट लेफ्ट गरिदियो भने त्यो लेफ्टमा आउने भन्दाखेरि त्यो फर्स्टमा होम एकदम लेफ्टमा जान्छ, फेरि अबाउट लेफ्टमा जान्छ, फेरि ब्लग लेफ्टमा जान्छ। राइटमा गऱ्यो भने फेरि होम राइटमा जान्छ, सबैभन्दा पहिला ब्लग देखिने छ, फेरि अबाउट देखिने छ, फेरि होम देखिने छ। यस्तो ट्राई गर्दै बस्ने हो। ओके, यो सिक्नेको तरिका यो एप्रोच, यसलाई भन्छ एप्रोच। के भन्छ? एप्रोच। सुनेछ यो वर्ड? यस, यसलाई यो हो एप्रोच। अब रिसेट गर्नु। अब हामीले नेक्स्ट त्यसको त्यो ब्यानरतिर लागौँ। अब के गर्नु? त्यो नेक्स्ट स्टेप जानु, नेक्स्ट स्टेप ब्राउजरमा जानु, ब्राउजरमा। अब यो चाहिँ आफै गर्ने हो, यो आफै गर्ने। अब मैले कति गर्ने? अब यो बन्द गरिदिनु, यो डेभलपर टुल यो बन्द गर्नु। अब बीआरजी ट्रेनिङमा जानु, बीआरजी ट्रेनिङ्स, यसमा नेक्स्ट स्टेप हेर्नु त कुन छ हो? यो त प्रिभ्यू हो। ओके, एक इन्ट्रोडक्सन सेक्सन। ओके, यसलाई के गर्नु? कपी गर्नु, यसलाई कपी गर्नु, हो त्यहाँ हालिदिनु, त्यसको तल, नेभको तल। ठिक छ, फर्मेट गर्नु, अनि ठिक छ, पछि गर्नु, रिलोड गर्नु। अब यस्तो आयो। पहिला हामीले के भयो? इमेज हाल्नु पर्यो, राइट? पहिला उसमा जानु, एडिटरमा। पहिला त्यो अल्ट इमेजमा, अल्ट छ नि, अल्ट इमेजको अल्ट हो, त्यसलाई हटाइदिनु त। अल्टलाई हटाइदिने के हुन्छ?
अटलाई हटायो भने जस्तो अहिले इमेजहरू जस्तो अहिले इमेज मिसिङ छ यहाँ कुनै कारणवश होइन, यसले यो पाथमा चाहिँ इमेज भेटिरहेको छैन यो नेम गरेको, त्यस्तो टाइममा चाहिँ यसलाई चाहिँ हामी यसबाट के बुझिन्छ भन्दाखेरि पोर्टफोलियो इमेज हो नि, यहाँ चाहिँ पोर्टफोलियो इमेजको पोजिसन हो भनेर बुझ्न सकिन्छ त्यो ठाउँलाई। नै त्यो के गर्नु, पहिला प्रोफाइल इमेज हटाइदिनु, बाई डिफल्ट त्यो एम्प्टी राख्नु त। ठिक छ, हटाइ पनि दिनु या अल्ट पनि गरिदिनु। ओके, अब जानु ब्राउजरमा, रिलोड गर्नु। यहाँ अहिले प्रोफाइल देखाइरहेको छ, त्यो देखाउँदैन अब चाहिँ। यो किन देखाउँदैन भन्दाखेरि जब इमेज छैन भने त यसको ब्राउजरले एउटा त्यसको ठाउँमा कुनै अर्को चिजलाई राख्नको लागि। फर्स्ट कुरा यो भयो। सेकेन्ड कुरा, जो स्क्रिन रिडर हुन्छ नि, स्क्रिन रिडरको लागि पनि हो त्यो अल्ट। थर्ड कुरा एसईओ को लागि पनि हो, मार्केटिङको लागि, डिजिटल मार्केटिङ। यो तीनटा यसको मेन फङ्सनालिटी हो। अब वापस गर्नु अल्ट। अब के गर्नु, प्रोफाइल इमेज डाउनलोड गर्नु। पहिला कन्ट्रोल जेड गर्नु, कन्ट्रोल जेड अन्डु गर्नुको लागि। भयो। अब ब्राउजरमा जानु। अब उता फर्स्टमा होइन, यहाँ होइन, त्यो बिआरजी ट्रेनिङमा। हो त्यहाँ तल हेर्छ न, इमेज डाउनलोड द इमेज भनेर, हो त्यहाँ क्लिक गर्नु। डाउनलोड भयो, हो त्यो हालिदिनु तिम्रो जता तिम्रो फोल्डर छ। हो त्यो गरेर कट आइएमजी। आइएमजी भने इमेजेस नर्मली होइन, आइएमजीलाई इमेजेस हुन्छ। अब रिलोड गर्नु। अब भेटिहाल्यो त्यसलाई। ओके, अब यो के भयो, ठुलो छ, अति नै ठुलो छ होइन, अलिकति। यसको सिएसएस हेर्नु, क्या सिएसएस हेर्नु। हो त्यो सिएसएस, हो त्यो हालिदिनु। अब हो त्यो सिएसएस, त्यो एउटा ब्याकस्ल्यास गरेन तिमीले, सरी फरवर्ड स्ल्यास तिमीले कपी गरेन। बिस्तारै बिस्तारै एन्टर। फर्मेट गर्नु त, फर्मेट गरेर राम्रो देखिन्छ नि त, तिमीलाई पनि देखिन्छ, अरूलाई पनि देखिन्छ। सीएसएस लाई चाहिँ फर्मेट गर्ने अप्सन छैन जस्तो लाग्यो मलाई। ओके, ठिकै छ फेरि। एनीवे, सो यसमा के हो, नर्मल छ सबै। रिलोड गर्नु पहिला। मेन खास कुरा के गर्यो हामीले, इमेजलाई अलिकति त्यो गर्यो, रिसाइज गर्यो। हेर्नु कसरी गर्यो त्यो हेर्नु। मैले धेरै तरिका छ, तर मैले कसरी गर्यो त्यो हेर्नु। त्यसलाई हाइट त्यसको फिक्स्ड गरिदिएछ 68 मा। ओके, बाँकी त सबै इजी नै छ। सेक्सन प्याडिङ हेर्नु, सेक्सन प्याडिङ 60 पिक्सल, टप बटम 16 पिक्सल दिएछ, राइट? त्यो इन्डेक्समा हेर्नु, index.html सेक्सन प्याडिङ कहाँ छ? यहाँ छ, त्यहाँ छ सेक्सन प्याडिङ। ऊ हेर्नु न 23 मा। अब के गर्नु, नेक्स्ट स्टेप हेर्नु के हो। नेक्स्ट स्टेप के लेखेको छ मैले, एबाउट सेक्सन। एबाउटमा जानु। एबाउटको के गर्नु भन्दाखेरि तल आउनु, तल आउनु, तल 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 एबाउट सेक्सनमा के गरेछु मैले, तल अझै। एक्चुअली यो के गर्नु, अब यो चाहिँ अब तिमीले मजाले गर्नु सक्छ। ओके, खासै त्यो डिफिकल्टी छैन। लेट्स डिप्लोइड भन्दाखेरि लाइभ गरिदिउँ आज कि नै। ओके, अब के गर्ने हो त्यसको लागि, के गर्ने हो त्यसको लागि पहिला गिट ब्याशमा जानु, गिटहबमा जानु पहिला। गिटहबमा गिटहब डट सर्च भन्दा नि त्यो माथि त्यो लेख्नुपर्ने थियो कि। ठिक छ, साइन अप, साइन इन, साइन इन, साइन इन, साइन इन। एकदम बिस्तारै बिस्तारै जानु। तिमी एकदम हतारले कहाँ, मतलब ट्रेन त छैन नेपालमा, फेरि किन त्यो ट्रेन पक्ड्नु जस्तो कोसिस गरेको। एनीवे, ऊ त्यो प्लसमा क्लिक गर्नु। प्लसमा फेरि हतार भइरहेछ, न्यू रिपोजिटरी।
यहाँ लेख्नु, त्यहाँ माथि लेख्नु स्टुडेन्ट डेभ, स्टुडेन्ट वेबसाइट, स्टुडेन्ट वेबसाइट, वेबसाइट। अब त्यो पब्लिक छ हैन, तल आउनु क्रिएट रिपोजिटरी। ओके, अब ऊ त्यो तलको तल आउनु, ऊ त्यो यहाँ लेखेको छ हैन, क्रिएट अ न्यू रिपोजिटरी अन द लाइन, त्यो माथिको छ। यदि तिमीसँग केही छैन भने हैन, फोल्डर तिमीसँग एक्जिस्टिङ प्रोजेक्ट छैन भने त्यसको लागि यो तल आउनु। तिमीसँग एक्जिस्टिङ प्रोजेक्ट छ हैन रिमोटली, यो गेट रिमोट एड भयो भने ऊ त्यो गेट रिमोट एड माथिवाला हो त्यो गेट रिमोट एड हो त्यो पुरा कपी गर्नु पर्दैन, एउटा गर्नु, एउटा लाइन हो त्यो गर्नु पहिला कपी, यस्तो गर्नु पहिला, यहाँ क्लिक गर्नु। अब यहाँ पहिला ट्राई गर्नु के हुन्छ हेर्नु त, पेस्ट एन्टर। के भन्दैछ, गिट नै छैन अरे तिमीसँग, किन भन्दै तिमीले पहिला इनिशियलाइज गर्नु पर्यो, गिट इनिट गर्नु। जानु पर्दैन, कतै जानु पर्दैन, गिट इनिट गर्नु, इनिट एन्टर, गिट स्टेटस हेर्नु, ऊ त्यो स्पेलिङ मिस्टेक भएछ, गिट स्टेटस STA स्टेटस TUS एन्टर। ओके, यो तीनटा फाइल तिमीलाई हाल्यो रे। अब के गर्नु, कन्ट्रोल एल दबाउनु लेयर द स्क्रिन गर्नुको लागि। अब के गर्नु, ls -a गर्नु, ls -a, ls स्पेस -a यसले के गर्यो भने गिट इनिटले ऊ त्यो डट गिट हाल्दिएको तिम्रो भित्र, डट इनिट हाल्दिएको त्यो इनिटले। एउटा यो फाइल चाहिँ लुकेको हुन्छ त्यहाँ हाइड गरेर, यो डट गिट फोल्डर एउटा हिडन फोल्डर हो। यस, त्यो कहिले आएको, जब तिमीले गिट इनिट गर्यो। ओके, अब त्यो गिट स्टेटस जति पनि त्यो ट्र्याक हुँदैछ त्यो डट गिट इनमा हुँदैछ, जादु हो, गिटले जादु जस्तै गर्दैछ। ओके, एनीवे अब तिमीले त्यो कपी गरेको यहाँ पेस्ट गर्नु, एन्टर भयो। अब के गर्नु, गिट एड गर्नु, गिट एड डट स्पेस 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 डट एन्टर, गिट स्टेटस गर्नु के भयो, ऊ त्यो तीनटा फाइल हरियो भयो भनेपछि अब यो कमिट गर्नेको लागि रेडी छ। अब यहाँ लेख्नु गिट कमिट स्पेस -m स्पेस डबल कोट स्टार्ट गर्नु, डबल कोट यहाँ लेख्नु, त्यसको भित्र स्टुडेन्ट अनि त्यो नेम बार एन्ड अबाउट, नेम बार एन्ड अबाउट हैन, सरी नेम बार एन्ड ब्यानर एन्टर। ओके, त गिट लग गर्नु, भयो। अब गिट पुश गरिदिनु, गिट पुश ओरिजिन मास्टर, ओके। अब वेबसाइटमा जानु, अब रिलोड गर्नु, यहाँ हैन ओके, रिलोड गर्नु यो भइसक्यो, राइट। अब त्यो पहिला गट इटमा क्लिक गर्नु त, किन आइँदैछ कस्टम नोट, ऊ त्यो सेटिङमा जानु, यहाँ हैन यो सेटिङ हैन, ऊ त्यो सेटिङ भन्ने हो, ऊ त्यो कोडको माथि छ नि सेटिङ, हो त्यहाँ सेटिङमा जानु। अब यसको तल आउनु, गिटहब ऊ त्यो गिटहब पेजेस माथि यो ऊ त्यो नन गिटहब पेजेसमा सोर्सको ठाउँमा नन मास्टर गर्नु, मास्टर सेभ गर्नु, तल जानु, कुन सा युआरएल दियो त्यसले
तल जानु न, कुन चाहिँ युआरएल दियो गिटहब पेजेस हो त्यो क्लिक गर्नु त्यो टाइम लाग्छ होला। इन्डेक्स गर्नु, इन्डेक्स त्यसको माथि एन्डमा index.html ओके। त्यो कहिले कहिले एक्चुअली त्यो जो अहिले छ नि त्यो स्टार्टिङ जो सेटिङमा गएर के भन्छ अरे फेरि त्यो हुन्छ नि जहाँ हामीले मास्टर गरेको थियो त्यसलाई नन गरेपछि फेरि मास्टर गर्नु एक्चुअली त्यो फिक्स हुन्छ। ओके, मैले त्यो त्यस्तो भेटेको छु। ओके, अब के गर्नु, तिम्रो लाइभ भइसक्यो, आफ्नो फ्रेन्डहरूलाई भन्नुहोस्, अरू बाँकी जो त्यो ट्युटोरियल छ त्यसमा जति पनि छ त्यो गरिहाल्नु। ओके, बाँकी अब यसको पछि प्रोफेसनल वेबसाइट कसरी बनाउने हो त्यो सबै बुट क्याम्पमा हेरौँला। हुन्छ ल, ओके, फेरि टेक केयर, बाई, सी यू। बाई बाई, सी यू।